यो चाहिँ सबैले किन्न मिल्ने चाहिँ इलेक्ट्रिक साइकल हामीले इलेक्ट्रिक भन्दैमा एकदमै महँगो भाउ मात्र बुझ्ने अब 1 लाख 2 लाख कति भन्छ महँगो भन्छन् इलेक्ट्रिक साइकलहरू यो चाहिँ सबैलाई मिल्ने चाहिँ हामीले चाहिँ किन्न सक्ने चाहिँ साइकल हो हामीले चाहिँ यसलाई साइकल हाम्रो चाहिँ जसोसुकै नर्मल साइकल अहिले बजारमा पाउने भनेको चाहिँ साइकलहरू 15 देखि 20-25 हजारको रेन्जको साइकललाई हामीले मोटर यहाँ चाहिँ कन्ट्रोलर ब्याट्री एसिलेटर राख्यो भने जस्तोसुकै साइकललाई पनि हामीले इलेक्ट्रिक पाउन सक्छौँ जोसुकैले पनि चाहिँ यसलाई इलेक्ट्रिक पारेर चलाउन मिल्छ अब यो साइकलमा चाहिँ हामीले पेडल पनि गर्न मिल्ने नर्मली यसमा गियर पनि छ यो गियर चलायो भने चाहिँ साइकल नर्मली गियर पनि चलाउन मिल्ने यो चाहिँ गियर पनि छ यसमा गियर पनि भएको अब नर्मली चाहिँ हामीले अफ गऱ्यो भने चाहिँ नर्मल साइकल पनि चलाउन मिल्ने र हामी अलिकति थाक्यो भने चाहिँ यसलाई इलेक्ट्रिक यसमा इलेक्ट्रिकको पनि 3टा स्पिड भएको एकचोटि बटन थिच्यो भने चाहिँ हाम्रो फास्ट अब एकचोटि बटन थिच्यो भने चाहिँ अलिकति स्लो अब एकचोटि फेरि बटन थिच्यो भने अलिक स्लो अनि 3टा अप्सन भएको अनि हामीले चाहिँ इलेक्ट्रिक चलाउँदा पनि पेडल पनि गर्न मिल्ने दुईटै भनेपछि दुईटै भयो भने चाहिँ हाम्रो ब्याट्री पनि बस्ने यो इलेक्ट्रिक साइकल आएको छ यो चाहिँ हामी इलेक्ट्रिक कन्भर्जन किट भन्छौँ अनि यसमा हाम्रो बक्स पनि मेटलको छ चाबी भएको यसलाई चाहिँ हामी साइकलमा जुनैसुकै साइकलमा एउटा बक्स हाल्यो भने चाहिँ यसलाई हामीले चाहिँ खोलेर यसमा ब्याट्री यो कन्ट्रोल यसको कम्प्युटर भनेको चाहिँ यो यसको ब्रेन हो यो कन्ट्रोलर यो चाहिँ ब्याट्री पनि लिथियम आयनको हाई क्वालिटीको ब्याट्री राखेर हामीले निकाल्न पनि मिल्ने चार्ज यसमै राखेर चार्ज पनि गर्न मिल्ने अनि यसलाई चाहिँ हामीले सुरक्षित साथ राखेर चाहिँ लक गर्न मिल्ने चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक साइकल आएको छ यसको चाहिँ मूल्य भन्दाखेरि किटको चाहिँ हामीसँग भएको किटकोहरू 20 देखि 30 हजारसम्मको किटहरू आएको छ त्यसमा अब ब्याट्री भनेको चाहिँ हामीले नर्मल ब्याट्री राख्यो भने चाहिँ 10-15 हजार अलिकति राम्रो ब्याट्री राख्यो भने चाहिँ 25 हजारदेखि सुरु हुन्छ अनि यो किटहरू हाल्यो भने चाहिँ जस्तोसुकै साइकल मान्छेहरूले चाहिँ गियर भएको साइकल यसमा गियर पनि लाउन मिल्ने साइकलहरू यो मोडलको यसलाई क्रोम फ्रेम भन्छौँ हामी साइकललाई चाहिँ हामीले इलेक्ट्रिक बनाउन सक्छौँ सबै मान्छेहरूको चाहिँ बजेटमा आउने चाहिँ साइकलहरू आएको छ हाम्रो प्याङ्क बाइकमा भिजिट गर्नु होला यसलाई चाहिँ टेस्ट राइड गर्न मिल्यो टेस्ट राइड गरेर चाहिँ आफूलाई चाहिँ कस्तो लाग्छ फिल गरेर क्वालिटी हेरेर आफ्नो बजेट अनुसारको ब्याट्री छानेर चाहिँ यो साइकल किन्न मिल्छ अहिले चाहिँ यसमा हामीले 10 एम्पियरको ब्याट्री हालेको छौँ यसमा चाहिँ अब अर्को अप्सन भनेको 7.5 एम्पियर 7.8 स्टार्टिङ चाहिँ हामीले चाहिँ 5.8 मा गर्छौँ लिथियम आयनमा पनि हाम्रो क्वालिटी हुन्छ एकदम लोकल ब्याट्री पनि लिथियम आयनमा पनि आउँछ हामीले लिथियम आयन चाहिँ 18650 सेल भन्छौँ त्यसमा लोकल ब्याट्री हाल्यो भने चाहिँ 5-10 हजार पनि आउँछ अब हाम्रो लोकल ब्याट्रीले 10 एम्पियर रिलिज गरे पनि 10-20 किलोमिटर दिन्छ स्ट्यान्डर्डले मिनिमम पनि 20-30-40 किलोमिटरको रेन्ज दिन्छ अनि प्रिमियम ब्याट्रीहरूले मिनिमम पनि 30-40-50 मिनिमम दिन्छ मिनिमम भनेको चाहिँ उकालोहरू जे भए पनि चढ्ने भयो अब हाम्रो ब्याट्रीको चाहिँ रेन्ज भनेको चाहिँ राम्रो ब्याट्रीमा चाहिँ 30 देखि 60 किलोमिटरको रेन्ज दिन्छ यसले उकालो चाहिँ यसमा समस्यै भएन किनभने अब हामीसँग पेडल छैन भने चाहिँ उकालोमा चाहिँ गाह्रो हुन्छ हामीले चाहिँ महँगो मोटर चाहियो यसमा उकालोमा चाहिँ अब सपोज हामीले चाहिँ अन गरेर चलायो भने चाहिँ अब यतिको उकालो तानिरहेछ अब कहिलेकाहीँ चाहिँ यसमा गाह्रो भयो भने चाहिँ हामीले पेडल गर्न सक्छौँ त्यो पनि गाह्रो भयो भने चाहिँ हामीले गियर पेडल पावर प्लस मोटर पावर दुइटै युज गर्न मिल्ने भएको कारणले गर्दाखेरि जुनैसुकै उकालोमा समस्या छैन किनभने चाहिँ अब हामीले चाहिँ यसलाई ब्याट्री छैन भने यो अफै गरेर पनि यो अफ भयो अब ब्याट्री छैन यसमा अब हामीले चलाउँदाखेरि चाहिँ यसमा गियर भएको कारणले गर्दाखेरि अब यो हल्का गियरमा राख्यो भने चाहिँ जस्तोसुकै उकालो पनि यसले तान्छ तर हामी थाक्ने हिसाबमा चाहिँ हामीले यसलाई अन गरिदियो भने यो चलाउँदा हामीले अब इलेक्ट्रिक पनि गरिदिन्छौँ त्यसले गर्दाखेरि हाम्रो शक्ति र यो मोटरको शक्ति दुइटै मिलाउने भएको कारणले गर्दाखेरि यसमा चाहिँ उकालो चढ्नलाई जस्तोसुकै उकालो चढ्नलाई पनि समस्या हुँदैन दुईजना मान्छे बसेर पनि तान्नलाई चाहिँ समस्या हुँदैन नर्मल साइकलले पनि उकालो तानिरहेको हुन्छ गियरवाला हैन हो नर्मल साइकलमा हामीले उकालो तान्यो भने चाहिँ हामी थाक्छौँ यसको मेन उद्देश्य भनेको चाहिँ हामीले चलाएको शक्तिमा चाहिँ नपुगेको शक्ति चाहिँ मोटरले हान्ने हो हैन अब इलेक्ट्रिक भन्दै मान्छेलाई कन्सेप्ट के हुन्छ नि एसिलेटर मात्रै हुन्छ हैन अब धेरै साइकलहरुमा चाहिँ गियर आउँदैन यसमा गियर पनि छ इलेक्ट्रिक पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ नर्मली चाहिँ साइकल चलाउने नै हो अब हामीले चलाएको शक्तिमा चाहिँ नपुगेको अपुग शक्ति चाहिँ हामीले इलेक्ट्रिक हाल्ने भएको कारणले गर्दाखेरि चाहिँ यो त्यो समस्या भएन यसमा हामीले चाहिँ त्यो क्वेशन सोध्नै परेन कि यो उकालो तान्छ कि तान्दैन दुईजना मान्छेलाई तान्छ कि तान्दैन भन्नेको त्यो क्वेशनै छैन यसमा जस्तै यसको फंक्सनहरु अलि देखाइदिनु हैन अघि मैले देखिरहेको थिएँ तीनटा स्पिड मोड भन्नुभएको थियो हैन यसमा चाहिँ हामीले यो चाबी भएर अन गर्यो भने इलेक्ट्रिक अन भयो यो अफ भयो भने चाहिँ हाम्रो साइकल मात्रै चल्यो अब यसलाई चाहिँ हामीले अन गर्यो भने चाहिँ यसमा ब्याट्री इन्डिकेटर पनि छ एउटा
अनि यसमा चाहिँ हाम्रो यो स्विच छ, तिनवटा स्विच छ। अब यो हामीले एक्सिलेटर चलायो भने चाहिँ यो चाहिँ अब एउटा स्पिडमा चल्छ। अब हामीले चाहिँ यसलाई चाहिँ फेरि यो बटन थिच्यो भने चाहिँ यो अझ बढी स्पिडमा चलिरहेछ यो। अब फेरि एकचोटि बटन थिच्यो भने चाहिँ यो अलिक स्लो चलिरहेछ भने तिनवटा मोड स्पिड पनि छ यसमा। त्यो सँगसँगै तपाईँको चाहिँ हाम्रो पेडल पावर पनि भयो, त्यो सँगसँगै फेरि यसमा गियर भएको कारणले गर्दाखेरि गियर पनि त्यो सँगसँगै पनि फरक गरेर चलाउन मिल्यो। टप स्पिड भनेको चाहिँ हाम्रो 35 दिने हो स्पिड, मिडियममा राख्यो भने हामी 25 दिन्छ। अब हामीले चाहिँ सबभन्दा स्लो भनेको 15-20 स्पिडको दिन्छ। तिनवटा स्पिड चाहिँ मोड छ यो चाहिँ घरमै चार्ज गर्न मिल्यो। यसमा चाहिँ अब हामीले घरमा चार्ज गर्दाखेरि चाहिँ यसरी हामीले चाहिँ यसलाई यो बक्सबाट चाहिँ हामीले इजिली यो खोल्नु भयो भने चाहिँ हाम्रो ब्याट्री निकाल्न मिल्छ। ल यसमा चाहिँ हाम्रो ब्याट्री कनेक्सन हुन्छ, यो छुट्याइदियो भने चाहिँ अब यसलाई चाहिँ हाम्रो एरोटर आउँछ। यो घरमा लगेर चाहिँ हाम्रो यो देख्नु भएको छ नि, यो चार्जरको पोर्ट हुन्छ यो। यसमा राखेर चाहिँ हामीले इजिली एरोटर आउँछ यसको, त्यसमा चार्ज गर्ने। सकेपछि चाहिँ टक्क यहाँभित्र हाल्यो, अब चाबी हुन्छ यसको, खोल्यो यहाँ निकाल्यो। अब यसको ब्याट्रीको कनेक्सन पनि सजिलो छ, तपाईँको दुईवटा ठ्याक्क यो जोड्यो, यसमा चाहिँ अर्को ब्याट्री कनेक्सन हुन्छ, यो जोड्यो ब्याट्रीको कनेक्सन, यो दुईवटा जोड्यो भने चाहिँ हाम्रो यो चाहिँ अब रेडी भयो यो। अब हामीले चाहिँ यसलाई ब्लक गर्यो, अब हाम्रो चाहिँ चोरी हुने ब्याट्री भन्ने डर पनि भएन, हामीलाई सुरक्षित पनि भयो। यसमा वाटर रेजिस्टेन्ट पनि हो यो। अब यसमा चाहिँ अब हामीले यो साँचो चाहिँ अन गऱ्यो भने अब यो फेरि इलेक्ट्रिक चल्यो, सजिलो छ। यो किन्नु पऱ्यो भने चाहिँ हाम्रो प्याङ्क बाइक कान्तिपथ यो निर्वाचन आयोगको अपोजिट ग्रान्डे सिटी हस्पिटलको अपोजिट। हाम्रो फोन नम्बर चाहिँ 9803469300। सोसियल मिडियाहरूमा चाहिँ हाम्रो प्याङ्क बाइक PANC भन्ने छ, त्यसमा सम्पर्क गर्नुभयो भने चाहिँ या काठमाडौँ बाहिर भयो भने चाहिँ हामीले त्यो नम्बरमा वाट्सएप, भाइबर, इमो जे पनि छ त्यसमा चाहिँ हामीले भिडियो कलहरू पनि गर्छौँ। उहाँहरूलाई चाहिँ सबै कुरा डिटेल बुझाएर डेलिभरी नेपालभरि पनि डेलिभरी पनि गर्नु मिल्यो। काठमाडौँ भएको मान्छे नजिक भएको चाहिँ यहीँ आएर टेस्ट राइड गरेर चेक गरेर सबै कुरा ओके पारेर चाहिँ लान सक्ने भयो। यो भनेको चाहिँ साइकल हाम्रो नर्मली बजारमा पाउने भनेको चाहिँ 15,000 को साइकल हो यो। अब यसमा किट भनेको हामीले अहिले राखेको किट भनेको चाहिँ यसमा यो 30,000 को किट भयो। 30 भएपछि 30 र 15 भनेपछि 45,000 भयो। अब ब्याट्रीको कुरा आयो, ब्याट्री चाहिँ आफूलाई जति रेन्ज बढी चाहिन्छ त्यति महँगो लिने हो। अब हामीले रिकमेन्ड गर्नेको चाहिँ मिनिमम भनेको चाहिँ 10,000 को ब्याट्री हाल्यो भने चाहिँ टोटल चाहिँ हाम्रो तयार भनेको चाहिँ 30, 45, 50,000 मा तयार हुने मिनिमम। त्यो भनेको आफूलाई रेन्ज बढी चाहियो भने चाहिँ अब ब्याट्रीमा इन्भेस्ट गर्नु पर्यो हैन। अब अर्को उपाय भनेको चाहिँ हामीले ट्राई चाहिँ सुरु गरिसकेका छौँ, ब्याट्री लिजमा पनि लिनु मिल्छ। सबभन्दा महँगो पर्ने ब्याट्री धेरै चाहियो भने चाहिँ मिनिमम चाहिँ हामीले 10,000 को ब्याट्री किन्यो पुगेन भने चाहिँ नेक्स्ट ब्याट्री चाहिँ लिजमा पनि लिन पाइयो। त्यो भयो भने चाहिँ मान्छेलाई चाहिँ बढी रेन्ज दैनिकको हिसाबमा हामीले किन्ने हो। अब लामो अब कहिलेकाहीँ मान्छेले दूरी सोध्छ नि, म लामोको लागि चाहिँ ब्याट्री किन्दा चाहिँ हामीलाई महँगो पर्छ। त्यो कारणले गर्दाखेरि महँगो ब्याट्री चाहिँ हामीले लामो दूरीको लागि चाहिँ भाडामा लिने या लिजमा लिने हो। दैनिक प्रयोजनको लागि चलाउनलाई चाहिँ हामीले मिनिमम चाहिँ ब्याट्री किन्ने हो। त्यो अनुसार हामीले साइकल, बाइक, गाडी पनि त्यही सिस्टम भयो भने चाहिँ हामीलाई चाहिँ सस्तो पनि पर्छ अनि हाम्रो चाहिँ इकोनोमिकल पनि हुन्छ अनि ब्याट्री चाहिँ हामीलाई धेरै भार पनि पर्दैन।